तब यीशुले बाह्र जना शिष्य एकट्ठा बोलायो रे, तिनीहरू सबलाई भूत निकाल्या रे, रोग निको बनाउने शक्ति रे अधिकार दियो। यीशुले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार अध्याय रे, बिरामी निको पाड्दै पठायो। उनले तिनीहरूलाई भोड्यो, तमरो यात्रामी आफ्ना निम्ति केही लगाई जनलाई जा, न त लट्ठी, न त झोला, न त रोटा, न त खल्डिनी रुपियाँ, न त सँगैनी दुई जोड लत्ता। जय घर तम पसन्द छौ ताहीँ बस रे, ताहीँबाट बिदावारी अर। जहाँ तमरो स्वागत हुनैन तमुन तही सहरबाट निकलन ज्या, तिनका विरोधमी गवाईको निम्ति आफ्नो खुट्टाको धुलो टट्काइदिया। तब तिनन बिदा भया रे, सुसमाचार प्रचार अध्याय रे सब ठाउँमी रोगीलाई निको बनाउनै गाउँ गाउँ गया। इन सब यसुको कामको चर्चा सुनिबर शासक हेरोद अलमल्ल पढ्यो, क्याकि योना मर्याबठे जिउना होइरहेछन् भन्नुभएर कसै कसैले भन्थ्या रे। और मान्छनले भुड्यो, एलिया अगमवक्ता देखा पढिरहेछन् रे। कसै मान्छनले भुड्यो, पहिलेका अगमवक्ता मिहै एकजना उठिरहेछन्। तब राजा हेरोदले भुड्यो, बक्तिस्मा दिने योन्नाको मुन्टो मैले काट्लाया थिया, तर इन को हुन्, जयको बारेमी म ईसा कुरडी सुन्ना छु। तैपछा तैले उनलाई भेट्ट मन हर्यो। तैपछा यसुका छानिया शिष्य फर्किबर तिनले अर्या सब काम यसुलाई बयान हर्यो। उनले तिनलाई सँगै नै लैजाइबर बेतसेदा गाउँबठे अलग्गै गया। तर यो थाहा पाइबर भिड उनीहरू पछा पछा लाग्यो। उनले तिनलाई स्वागत अर्यो रे, परमेश्वरको राज्यको विषयमी सुनायो रे, जय जयलाई निको हुन आवश्यकता थियो तिनलाई निको पार्यो। अब दिन लगाई ढल्कन लाग्यो रे, बाह्रै चेला आइबर उनलाई भुड्यो, भिडलाई बिदावारी अरिदियो रे, तिनन ओल्तिर पल्तिरका बस्ती रे गाउँतिर गएबर बास बसन्ना रे, खानाइ व्यवस्था अरन्ना, क्याकि यहाँ हाम एकान्त ठाउँमी छु। तर उनले तिनलाई भोड्यो, तमनले तिनलाई केही खानाइ दियो। तब तिनले भोड्यो, हामीसित त पाँच रोटा रे दुई माछा मान्तर छन्, नभए हाम गएबर इन सब मान्छनका निम्ति खानाइ किन्नु पडलो। तिनन करिब 5,000 जति बैगान मान्छ थिया। तब उनले आफ्ना शिष्यलाई भुड्यो, तिनलाई 50-50 समूह बनाइबर घाँसमी बसा। तिनले तसोइ अर्यो रे, सब मान्छलाई बसाल्यो। तब उनले तिनो 5 रोटा रे दुई माछा लैजाइबर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दियो रे, रोटा तोड्यो रे, मान्छलाई दिनाइलाई शिष्यलाई दियो। रे सबले खाइबर तृप्त भया। जब सबजनाले खाइसक्यो रे, चेलाले उपार्या टुक्रा 12 छाबरा उठायो। एक बेर यसु एकलाई प्रार्थना अद्दा थिया, शिष्य लगाई उनसित थिया रे। उनले तिनलाई सोध्यो, मान्छेले मलाई को हो भन्नान्? तिनले उनलाई भोड्यो, कोही मान्छ भन्नाहान तम बक्तिस्मा दिने योहन्ना हौ, कसैले भन्नाहान तम एलिया अगमवक्ता हौ रे, कसैले भन्नाहान पहिलेका अगमवक्ता मिहै एकजना आज उठिरहेछन्। यसुले तिनलाई सोध्यो, तर तमुन के भन्न छौ, म को हुँ? पतुसले उत्तर दिएर भोड्यो, परमेश्वरका ख्रिस्ट। तब उनले तिनलाई आज्ञासित चेतावनी लगाइदियो कि तमुनले इन कुरोले कसैलाई जनु भड्या। आज उनले भोड्यो, म मान्छेको चेलोले बहुत दुःख भोग्दु पढन छ रे, उनै यहुदी मान्छनका अगुवा, यहुदी मुख्य पुजारी रे मसाको कारण सिकाउनेवाला बटे बहिष्कृत हुने हो, मारिनु पड्या हो रे, तेस्रा दिनमी मर्या बटे जिउनु हुनु पड्या हो। तब उनले सबलाई भोड्यो, यदि कोही मेरा पास आउने मन अरन्छ बढ्या, तैले आफैलाई इन्कार अरौ रे, दिन दिनै आफ्नो क्रुस बोकबर शिष्य हुनलाई मेरा पछा लागौ, क्याकि जहिले आफ्नो प्राण बचाउने मन अरन्छ तैले अनन्त जीवन गुमाउँछ,
तर जहिले मेरो निम्ति आफ्नो प्राण गुमाउँछ तैले आफ्नो जीवन बचाउने हो। क्याकि सारा संसारको सब चिज पाउँछौ तर परमेश्वरसितको अनन्त जीवनको मौका गुमाया भड्या कि फाइदा होलो। यदि कोही मबटे रे मेरा वचन बटे लाज मानन्छ भड्या, म मान्छेको चेलो त मनलाई आफ्नो शिष्यको रूपमी स्वीकार अध्य इन्कार अध्य हुँ। जब म पवित्र स्वर्गदूतसित यही संसारमी फर्किबार आउनेछु तब सबले परमेश्वर मेरा पिताको महान शक्ति देख्दै हुन्। तर साँच्ची म त मनलाई भन्न हौ, हाम्रा बिचमा यहाँ कलिया जहिले मध्य है पहिला परमेश्वरको राज्य नयाँ रे शक्तिशाली रूपमी आउनारा देख्दैछन् दे।